स्वागत छ फेरि पनि यहाँलाई यस च्यानलमा। आज यस भिडियो मार्फत तथागत शाक्यमुनि बुद्धले नै भविष्यवाणी गरेको अनुसार जन्मिनु भएको छेगेल न्याङन्मे अर्थात् धर्मराजा अशोक सम्राटको जीवनी र उहाँले बौद्ध धर्मलाई गर्नुभएको जुन योगदान रहेको छ उक्त योगदानको छोटो मिठो जानकारी राख्ने कोसिस गर्नेछु। यो जानकारी मैले सौचिन गम्बोद्वारा रचना गर्नुभएको शास्त्र मानिक कपुमको 7औं भाग अथवा 7औं अध्यायमा उल्लेख गरेको अनुसार प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार। तथागत शाक्यमुनि बुद्धले महापरिनिर्वाण लिनुभन्दा केही समय अगाडि मगध देशको एक राज खानदानमा राजकुमार आशेझाओको जन्म भएको थियो। राजकुमार आशेझाओको जन्म भएको केही समयपछि तथागत शाक्यमुनि बुद्ध मगध देशतिर भिक्षाटनको लागि जानुभयो। जब तथागत शाक्यमुनि बुद्ध भिक्षाटनको लागि मगध देशतिर जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दाखेरि बाटोमा राजकुमार आशेझाओ र उनका साथीहरू बालुवामा विभिन्न आकृतिहरू बनाएर खेल्दै गरिराखेको थियो। उक्त बालकहरूले उक्त बालुवामा विभिन्न आकृति बनाएर खेल्दै गरिराखेको बेलामा तथागत शाक्यमुनि बुद्ध भिक्षाटनको लागि आउँदै गरेको टाढैबाट देखियो। देखिसकेपछि उक्त मगध देशमा त्यतिखेर कुनै पनि साधु सन्तहरू यदि भिक्षाटन गर्न आएमा उनीहरूलाई केही न केही आफ्नो दक्ष अनुसार इच्छा अनुसार दान दक्षिणा गर्नुपर्छ भन्ने संस्कार सानो बालकदेखि वृद्धसम्म बसिसकेको थियो। त्यसपछि जब उक्त राजकुमार र उनका साथीहरूले तथागत शाक्यमुनि बुद्ध भिक्षाटन गर्न आएको देखेपछि अब हामीले पनि केही न केही भिक्षा दिनुपर्छ, दान दिनुपर्छ भनेर यसरी छलफल गर्न थाले। जब उक्त बालकहरूले मिलेर बुद्धलाई अब के दान गर्ने भनेर यसरी चाहिँ हेर्दै गर्दाखेरि केही वस्तु पाएन। त्यसपछि उक्त साथीहरू मिलेर राजकुमार र उनका साथीहरू मिलेर अथवा उक्त बालकहरू मिलेर उनीहरूले जुन बालुवामा विभिन्न आकृतिहरू बनाएर खेलिराखेको थियो उक्त वस्तु नै दान गर्ने भनेर साथीसँग मिलेर निधो गरे। त्यसपछि तथागत शाक्यमुनि बुद्ध जब उक्त बालकहरू खेलेको ठाउँ नजिकै आइपुग्यो, त्यसपछि उक्त बालकहरूले खेलाएर जुन खेलाउँदै गरेको जुन खेलाउनाहरू थियो, माटोको विभिन्न आकृतिहरू बनाएर राखिएको, बालुवाको विभिन्न आकृतिहरू बनाएर राखिएको जुन खेलाउने वस्तुहरू थियो उक्त वस्तु नै तथागत शाक्यमुनि बुद्धको भिक्षा पात्रमा यसरी खसाली दिनुभयो अथवा दान गर्नुभयो। यसरी जब राजकुमार आशेझाओ लगायतका उनको साथीहरू मिलेर बालुवाको विभिन्न आकारहरू बनाएर खेलाइराखेका वस्तु बालुवा नै जब तथागत शाक्यमुनि भिक्षाको पात्रमा यसरी हालिदिनु भयो, दान गरिदिनु भयो, दान गर्दाखेरि उक्त खेलाउना करोडौँको सङ्ख्यामा टुक्रेर गयो। त्यसपछि तथागत शाक्यमुनि बुद्धले राजकुमारलाई यस प्रकारको भविष्यवाणी गर्नुभयो। भविष्यमा राजकुमार तिमी यो दान गरिएको पुण्यको प्रभावले गर्दाखेरि अथवा यो खेलाउने वस्तु बालुवा दान गरिएको पुण्यको प्रभावले गर्दाखेरि भविष्यमा तिमी छेगेल न्याङन्मे अर्थात् धर्मराजा अशोक सम्राट भएर जन्मिनेछ र बुद्धको अस्तुहरू रिङसेल अथवा अस्तुहरू राखेर करोडौँको सङ्ख्यामा चाहिँ बौद्ध चैत्यहरू बनाएर चाहिँ तिमीले बौद्ध धर्मलाई प्रचार प्रसार गर्नमा ठुलो योगदान पुर्याउनेछ भनेर यस प्रकारको तथागत शाक्यमुनि बुद्धले भविष्यवाणी गर्नुभयो। फेरि तथागत शाक्यमुनि बुद्धले भविष्यवाणी गरेको अनुसार तथागत शाक्यमुनि बुद्धको महापरिनिर्वाण भएको केही समयपछि बुद्धले भविष्यवाणी गरेकै अनुसार धर्मराजा दशरथ र रानी ठोखिन्माको कोखबाट राजकुमार न्याङन्मे अर्थात् अशोक सम्राटको जन्म भयो। त्यसपछि समयसँगै वातावरण समयसँगै हुर्कदै गइसकेपछि जब उहाँलाई राजा घोषित गर्यो, राजा घोषित गरिसकेपछि विभिन्न राज्यहरूसँग लडेर उहाँले लडाइँ जित्दै जानुभयो, मान्छेहरू मार्दै जानुभयो र त्यस्तै गरेर दुन्दुभिसुर जस्ता तैर्थिकहरूसँग युद्ध लडेर धेरै मान्छेहरू मारिदिए। त्यति मात्र नभइकन आफ्नै दरबारमा आफ्नै देशमा पनि मान्छेहरू एकदमै धेरै मारेर उहाँले ठुलो पाप गर्नुभयो। यसरी अशोक सम्राटले विभिन्न देश विभिन्न प्रान्तहरूसँग युद्ध लड्दै मान्छेहरू मार्दै यसरी युद्ध लड्दै मान्छेहरू मार्दै जाने क्रममा अन्तिममा कलिङ्ग राजासँग युद्ध लड्नुभयो। जब कलिङ्ग राजासँग युद्ध लडियो, युद्ध लडिसकेपछि युद्ध पनि जित्यो। युद्ध जितिसकेपछि उहाँलाई चक्रवर्ती सम्राटको उपाधि पनि प्राप्त भयो। चक्रवर्ती सम्राटको उपाधि त प्राप्त भयो र त्यसको केही दिन पश्चात उहाँ उक्त युद्ध मैदानमा गएर मान्छे मरिएको दृश्यहरू हेर्न थाले।
मान्छे मरेको दृश्यहरू हेर्दाखेरि कुनै स्यालले खाइराखेको, कुनै जिद्दाले खाइराखेको, कुनैको शरीर एकतिर, टाउको एकतिर, कुनैको हात एकतिर, कुनैको खुट्टा एकतिर, कुनैको आन्द्रा भुँडी निस्किएको, कुनैको आँखा छैन, कुनैको नाक छैन, कुनैको कान छैन, कुनैको मुटु बाहिर निस्किएको इत्यादि दृश्यहरू देखिसकेपछि धर्मराजा अशोक सम्राटको मनमा पश्चातापको सुम्लो जाग्यो। किनभने कलिङ्ग राजा अशोक सम्राटको ससुरा थियो। जब यसरी आफ्नो श्रीमती पक्षको आफन्तहरू मरेर चाहिँ यो प्रकारको दृश्यहरू देख्दाखेरि अशोक सम्राटको मनमा ठुलो पश्चातापको सुम्लो जाग्यो र आफूले गल्ती गरेको रहेछु, यसरी चाहिँ आवेशमा आएर, क्रोधमा आएर यसरी चाहिँ नाम र पदको लागि चाहिँ मैले यसरी चाहिँ गलत कार्य गरेको रहेछु, मान्छेको ज्यान यसरी लिनु नहुने रहेछ भनेर यसरी आफूलाई महसुस भइसकेपछि अब यो कुकार्यहरू, पाप कर्महरू चाहिँ प्रायश्चित मैले गर्नु नै पर्छ भनेर उहाँलाई आभास भयो। त्यसपछि त्यतिखेरको तथागत शाक्यमुनि बुद्धको अर्हत प्राप्त शिष्य कीर्ति रेवता घेलोङ ठाक्पा अर्थात् नेदेन ठाक्पा पनि भनिन्छ, कीर्ति रेवता हुनुहुन्थ्यो। जब घेलोङ ठाक्पा अर्थात् कीर्ति रेवताको सामु गएर अशोक सम्राटले मैले यसरी गरिएको पाप कर्महरूलाई कसरी प्रायश्चित गर्ने यसरी चाहिँ प्रश्न गर्दाखेरि घेलोङ ठाक्पाले यस प्रकारको उत्तर दिनुभयो। महाराज, तपाईँले यसरी गरिएको अनगिन्ती पाप कर्महरू प्रायश्चित गर्ने उपाय अवश्य पनि छ। ती पाप कर्महरू प्रायश्चित गर्ने उपाय भनेको, सबसे राम्रो उपाय भनेको, सजिलो भनेको, तपाईँलाई सुहाउँदो भनेको पुण्य, ठुलो मात्रामा, ठुलो भागको मात्रामा पुण्य सञ्चय गर्नुपर्छ अथवा पुण्यको भण्डार चाहिँ धेरै नै सञ्चय गर्नुपर्छ, धेरै नै कमाउनुपर्छ। त्यसको लागि तपाईँले अनि पुण्य सञ्चय गर्ने कार्यतिर लाग्नुपर्छ भनिसकेपछि त्यसो भए पुण्य मैले कसरी सञ्चय गर्ने, के गरेर भने चाहिँ पुण्य ठुलो सञ्चय हुन्छ, यसको उपायहरू बताइदिनु पर्यो भन्दाखेरि आचार्य कीर्ति रेवता अथवा अर्हत कीर्ति रेवताले यस प्रकारको उपाय दिनुभयो। धर्मराजा, तपाईँले बुद्धको अस्तहरू राखेर करोडौँको सङ्ख्यामा चैत्यहरू बनाउनुहोस् र उक्त बुद्धको अस्तहरू राखेर करोडौँको सङ्ख्यामा चैत्यहरू बनायो भने तपाईँले जति पनि गरिएको पाप कर्महरू छ ती सबै शुद्ध भएर जान्छ, ती पाप कर्महरू सबै नष्ट भएर जान्छ र पुण्यको अथाह भण्डार सञ्चय हुन्छ भनिसकेपछि र महाराज, तपाईँ तथागत शाक्यमुनि बुद्धले भविष्यवाणी गरेको अनुसार जन्मिएको व्यक्ति हो। अवश्य पनि तपाईँले यदि यी बुद्धको अस्तहरू राखेर करोडौँको सङ्ख्यामा चैत्यहरू, बौद्ध चैत्यहरू विभिन्न ठाउँतिर बनाएर यसरी राख्नु भएमा अवश्य पनि तपाईँलाई अथाह पुण्यको भण्डार प्राप्त हुन्छ र ती पुण्यको भण्डार प्राप्त भइसकेपछि तपाईँले जति पनि गरेको पाप कर्महरू छ सबै शुद्ध भएर जान्छ, नष्ट भएर जान्छ भनेर यसरी बताउनु भयो। र यसरी ठाक्पा अर्थात् कीर्ति रेवताले बताएकै अनुसार अशोक सम्राटले करोडौँको सङ्ख्यामा बुद्धको अस्तहरू राखेर विभिन्न ठाउँहरूमा बौद्ध चैत्यहरू यसरी बनाउँदै जानुभयो। त्यति मात्र नभएर अशोक सम्राटले बुद्धको सङ्घयान मध्येमा दोस्रो सङ्घयान, जुन चाहिँ तथागत शाक्यमुनि बुद्ध बित्नु भएको 110 वर्षपछि भएको थियो, उक्त सङ्घयानको जति पनि खर्चहरू थियो उहाँले उठाउनु भयो। अर्थात् त्यतिखेरको ठुलो छिन्दाक दाता अनि अशोक सम्राटले गरेर चाहिँ दोस्रो सङ्घयान बुद्धको यसरी चाहिँ सम्पन्न गर्नुभयो। तथागत शाक्यमुनि बुद्धले जन्म लिनुभएको यहाँनिर हो भनेर प्रमाणित गरेर उहाँले अशोक स्तम्भ गाडेर राख्नुभयो। बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ यहाँनिर हो भनेर अशोक स्तम्भ गाडेर राख्नुभयो। बुद्धले धर्मचक्र प्रवर्तन गरेको ठाउँ, पहिलो धर्मचक्र प्रवर्तन गरेको ठाउँ यो हो भनेर अशोक स्तम्भ यसरी चाहिँ प्रमाणित रूपमा राख्नुभयो। बुद्धले महापरिनिर्वाण लिनुभएको ठाउँ यहाँनिर हो भने यसरी अशोक स्तम्भ राखेर प्रमाणित गरेर राख्नुभयो। त्यति मात्र नभइकन भूतकालको जति पनि बुद्धहरू छ, काश्यप बुद्ध, कनकमुनि बुद्ध, क्रकुछन्द बुद्ध, उहाँहरूको पनि जन्मस्थल यहाँनिर भएको हो भनेर उहाँले यसरी स्तम्भहरू गाडेर विभिन्न ठाउँहरूमा ती स्तम्भहरूको अझै पनि केही भग्नावशेष हामीले देख्न पाइन्छ। यो प्रकारको अथाह योगदान अशोक सम्राटले बौद्ध धर्मलाई दिनुभएको थियो। बौद्ध धर्म प्रचार प्रसार गर्नमा यसरी चाहिँ व्यापक रूपमा फैलाउनमा, विश्वव्यापी रूपमा चाहिँ यसरी चाहिँ बौद्ध धर्म फैलाउनमा अशोक सम्राटले ठुलो योगदान दिनुभएको थियो। सायद अशोक सम्राट पाल्नु भएर यसरी चाहिँ बुद्धको जन्मस्थल, ज्ञान प्राप्त, धर्मचक्र प्रवर्तन, महापरिनिर्वाण लिनुभएको ठाउँ यो हो भनेर यसरी चाहिँ उहाँले प्रमाणित गरेर नराखेको भए आजको दिनसम्म तपाईँ हामीले यसरी चाहिँ बुद्धको जन्मस्थल र उहाँको जति पनि 4 वटा धामहरू छ हामीले बिरलै मात्र यसरी चाहिँ दर्शन गर्न पाउँथे र बिरलै मात्र यसरी चाहिँ चिन्न पाउँथे। त्यसै कारणले अशोक सम्राटले जब यसरी चाहिँ बौद्ध धर्म फैलाउनमा बुद्धको अति उपदेश सुनेर चाहिँ यसरी सत्मार्गमा लागेर चाहिँ यसरी लाग्नुभयो। त्यो लागेको पुण्य कारणले गर्दाखेरि करोडौँको सङ्ख्यामा यसरी चाहिँ बौद्ध चैत्यहरू बनाएको पुण्यको प्रभावले गर्दाखेरि
दोस्रो सङ्गायन गरिएको पुण्यको प्रभावले गर्दाखेरि अशोक सम्राटले बिस्तारै अर्थात् कीर्ति रेवताबाट चाहिँ यसरी चाहिँ जब शील दीक्षाहरू लिएर ध्यान साधना अर्थी उपदेशहरू लिएर जब उहाँले यसरी अभ्यास गर्दै जानुभयो, अभ्यास गर्दै ध्यान साधना गर्दै गइसकेपछि अशोक सम्राटले अर्हत प्राप्त भएको थियो भनेर माणिककवमको 7औं अध्यायमा यसरी उल्लेख गर्नुभएको छ। चक्रवर्ती सम्राट अशोक सम्राटको जीवनको दुईवटा कालखण्डबाट हामीले सिक्नुपर्ने कुराहरू, जब विभिन्न प्रकारको आकृतिहरू बनाएर बालुवाको खेलाउने वस्तु बनाएर खेल्दै गरेको त्यो आकृतिहरू जब तथागत शाक्यमुनिलाई दान गर्नुभयो, त्यो दान गरेको पुण्यको प्रभावले गर्दाखेरि पछि अशोक सम्राट भएर जन्मियो। त्यस्तै गरी यदि हामीले स्वच्छ मनले जसलाई आवश्यकता रहेको छ उक्त प्राणीहरूलाई आफ्नो इच्छा अनुसार आफ्नो गच्छा अनुसार देखावटी नगरिकन निस्वार्थ भावनाले दान दक्षिणा गर्ने हो भने त्यसको फल अवश्य पनि खेर जाँदैन रहेछ भने हामीले बुझ्न सकिन्छ। दोस्रो शिक्षा, यसरी अशोक सम्राट भएर त जन्मियो, तर विभिन्न युद्धहरू लडेर उहाँले मान्छेहरू ज्यादा मार्यो, प्राणीहरू कति मारे, यसरी चाहिँ महापाप गर्यो। महापाप गरिसकेको व्यक्ति पनि पछि सत्मार्गमा लागेर कीर्ति रेवता जस्ता बुद्धको शिष्यको चेलाको जुन देखाएको मार्ग थियो, सत्मार्गमा लागेर उहाँले पापहरू प्रायश्चित गरिसकेपछि उहाँले अर्हत ज्ञान प्राप्त गर्नुभयो। त्यस्तै गरी हामीले पनि कुनै न कुनै कालखण्डमा कुनै न कुनै समयमा विगतमा कुनै न कुनै यस प्रकारको पाप कर्महरू गरेको हुन सकिन्छ। यदि हामीले त्यस्तो पाप कर्महरू गरेको छ भने तापनि हामी यसरी आत्तिनुपर्ने अवस्था छैन रहेछ भन्ने बुझ्न सकिन्छ। किनभने सत्मार्गमा लागेर हामीले यदि त्यो कुकर्महरू त्यो पाप कर्महरू प्रायश्चित गर्ने कोसिस गरियो भने अवश्य पनि ती जस्तो सुकै पाप कर्म भए पनि पापहरू प्रायश्चित हुने रहेछ, पाप कर्महरू शुद्धि भएर जाने रहेछ र त्यो पापको कर्मको फल हामीले भोग्नु नपर्ने रहेछ भन्ने हामीले बुझ्न सकिन्छ। त्यसै कारणले हामीले विगतमा गरिसकेको पाप कर्म र कुकर्महरू जति सक्दो हामीले प्रायश्चित गर्नेतिर लाग्यो भने अवश्य पनि पाप कर्महरू प्रायश्चित हुने रहेछ र हामीले त्यो पाप कर्महरूको फल भोग्नु पर्दैन भने चाहिँ हामीले बुझ्न सकिन्छ। हस् त, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानलले पनि सब्स्क्राइब गरिदिनु होला। नमस्कार, सिद्धिले।